माननीय दर्शकबिन नमस्कार। उनी हुन् सुरक्षा बाठा मगर। रुकुमदेखि गीत गाउनका लागि काठमाडौँ आएकी सुरक्षा बाठा मगर यति बेला विभिन्न युट्युब च्यानलहरूमा गीत गाउन व्यस्त रहेकी छन्। युट्युब च्यानलहरूमा अन्तर्वार्ता दिएर भाइरल भएकी सुरक्षा बाठा मगरलाई काठमाडौँमा लाइभ दोहोरी गाउन विभिन्न युट्युब च्यानलहरूले निमन्त्रणा गरेपछि उनलाई लिनका लागि रुकुम नै पुगिएको थियो। रुकुम गएर काठमाडौँ आएपछि उनले सर्वप्रथम टिका सानो अफिसियल युट्युब च्यानलमा गीत गाएकी थिइन्। संगीतमाला नामक कार्यक्रम प्राइम टाइम टेलिभिजनबाट पनि आउने गर्छ। उक्त कार्यक्रममा गीत गाएपछि उनी निकै भाइरल भएकी थिइन्। टिका सानो अफिसियल युट्युब च्यानलमा गीत गाएर सबैतिर चर्चा बटुलेपछि यति बेला सुरक्षा बाठा मगरलाई विभिन्न युट्युब च्यानलहरूले गीत गाउन लगाएका छन्। हिजो मात्र पनि उनले सारङ्गी संसारमा किसान सिजापतिसँग निकै राम्रो दोहोरी गाएकी थिइन्। उक्त दोहोरी हेर्नका लागि पनि तपाईँहरू सारङ्गी संसारको अफिसियल युट्युब च्यानलमा जान सक्नुहुन्छ। त्यस्तै टिका सानो अफिसियल युट्युब च्यानलमा गाएको गीत पनि तपाईँहरूले टिका सानो अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। दर्शकबिन, यति बेला युट्युब मिडियाकै कारण यति साना साना बालबालिकाहरूले आफूमा भएको कलाहरू देखाउन पाएका छन्। युट्युब मिडियाकै कारण यति बेला नेपाल लोकसङ्गीतमय बनेको छ। केही समय अघि लोकगीत भनेपछि हेपा प्रवृत्ति देखाउने मानिसहरू पनि यति बेला लोकसङ्गीत सुन्न थालेका छन्। यति साना साना बालबालिकाहरूले युट्युबमा आएर गाएपछि सम्पूर्णको ध्यान यतै केन्द्रित भएको देख्न सकिन्छ। सुरक्षा मगर जस्तै कमला घिमिरे, आयुषा गौतम, रविना बसेल, सुप्रिम मल्ल ठकुरी जस्ता सानसाना बाल कलाकारहरू पनि युट्युबबाटै चर्चामा आएका हुन्। यति बेला उनीहरू निकै चर्चाको शिखरमा रहेका छन्। सुरक्षा बाठा मगर पनि उनीहरूकै सिको गर्दै यति बेला राजधानीमा विभिन्न युट्युब च्यानलहरूमा गीत गाउन व्यस्त रहेकी छन्। उनको कलालाई कस्तो लाग्छ? समान स्वरूप लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।